नमस्ते। सामवेद टिटो मिठो कुराकानीमा सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई म प्रस्तुत नरेन्द्र खड्काको तर्फबाट नमन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। राष्ट्रवाद श्रमिक केन्द्रीय अध्यक्ष श्री किरण देउवासँगको हाम्रो आज भेटघाट छ। उहाँले अमूल्य समय दिएर आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र उहाँतिरै हामी जान चाहन्छौँ। यतिखेर पनि स्टुडियोमा हजुरलाई स्वागत छ। नमस्ते। धन्यवाद छ। किरण सर, अहिलेको यो परिस्थिति, अहिले यो जो कोभिड-19ले देशमा नभइकन पनि विश्वमै प्रभाव पारेको छ। यतिखेर हाम्रो देशमा कस्तो किसिमको प्रभाव अनि के गर्दा कस्तो लाग्छ हजुरलाई? धन्यवाद क्वेसनको लागि र यहाँ अमूल्य समय दिएर जो यहाँबाट राष्ट्रवादी दृष्टिकोण, राष्ट्रवादी विचार र आम नागरिक समक्ष राष्ट्रवादी केन्द्रको मनोभावनालाई पुगाउनको निमित्त सामवेद अनलाइन मिडिया र तितो मिठो तपाईँको चाहिँ यो खबरबाट जो सन्देश दिन खोज्नु भएको छ, विशेष त तपाईँहरूलाई धन्यवाद छ। जुन क्वेसन सोध्नुभयो, यति बेला विश्वभरि नै कोभिडले आक्रान्त पारिरहेको छ। हरेक देशका हरेक नागरिकहरू पीडित छन्। सर्वप्रथम त उहाँहरूलाई यो पीडाबाट छिटै मुक्ति मिलोस् र सबैले आफ्नो घरमा बस्ने सहज वातावरण बनोस् भन्ने शुभकामना दिन चाहन्छु। साथै जो तपाईँले क्वेसन सोध्नुभयो, हेर्दा चट्ट परेको तर संवेदनशील क्वेसन सोध्नु भएको छ। यति बेला संसारभरि महामारी चल्दै गर्दा हाम्रो देशमा पनि चलिरहेको छ। सबैको हरेक देशका सरकारहरूले आफ्ना देशका नागरिकहरूलाई केही न केही माध्यमबाट व्यवस्थित गरिरहेका छन्। तर हाम्रो देशमा जनताले भोकमारीको शिविर चलाइरहेका छन्। खुला मञ्चमा जनताले भोकमारीको शिविर चलाएर खाना बाँडिरहेको भेट्छौँ। बस पार्कहरूमा हामीले खाना बाँडिरहेको भेट्छौँ। तर सरकार भने यस्तो महामारीको बिचमा पनि कता कता हराइरहेको भेटिन्छ। हामीले खोज्नुपर्ने परिस्थिति भएको छ। यस अर्थमा हामीले सबै जनताले आफ्नो ठाउँमा सुरक्षित हुँदै सरकारलाई प्रश्न यो गर्नुपर्छ कि अब हाम्रो पनि पेट सरकारले हेर्ने हो या हामीले पनि फेरि सबैले बुढापाकाले पनि झोला झिम्टी बोलेर कतार जाने हो भन्ने कुरा चाहिँ सोच्नुपर्छ। यसमा सरकारको मात्रै गल्ती जस्तो लाग्छ कि अथवा स्वयं अलिकति जनता पनि आफैमा निर्भर हुनुपर्छ जस्तो हजुरलाई लाग्दैन? अब तपाईँले जे भन्नुभयो, केमा जनता निर्भर हुने, केमा सरकारले ध्यान दिने भन्ने कुरा दुइटै हुन्छ। जनताले ध्यान दिने कहाँ हो त भन्दा जनताले आफ्नो जनजीविकोपार्जन गर्नका निमित्त काम गर्ने कुरामा ध्यान दिने हो। तर त्यो वातावरण बनाइदिने कुरामा सरकारले ध्यान दिने हो। तपाईँ र मैले अहिले कुरा गर्दै गर्दा हामीले के चाहिँ बिर्सिनु हुन्न भने जनता पहिलो विषय होइन। जनता भनेको देशको टेरिटोरीभित्र देश बन्नको निमित्त अथवा राष्ट्रियता बन्नको निमित्त के चाहिन्छ, त्यो देशको जनता, त्यो देशको माटो, त्यो देशको सबै सुरक्षा, धर्म, संस्कृति सबै कुरा पर्छ। अनि देश बन्न मैले यहाँनिर तपाईँलाई अलिकति कुरा भने, यो बनिसकेपछि यसलाई चलाउने कसले हो त भन्दा राजनीतिक नेतृत्व अथवा सरकारले चलाउने यो सबै कुरालाई। र जनताले आफै केही पनि गर्न सक्दैन। जनतालाई काम दिने जिम्मा राज्यको हुन्छ। तपाईँ र मैले उद्योग खोल्दै गर्दा त्यो उद्योगको जिम्मा, त्यो यदि लगानी डुब्ने परिस्थिति भयो भने त्यसको संरक्षण गरिदिने जिम्मा राज्यको हुन्छ, सरकारको हुन्छ। अहिले त्यो वातावरण छ कि छैन भन्दा छैन। यस अर्थमा सिङ्गो देश बर्बाद भएको छ। यसको रक्षाका निमित्त तपाईँ हामी बोल्नुपर्छ। होइन, देशले हामीलाई के दियो भन्दा हामी पनि त त्यहाँ अलिकति जिम्मेवारी चाहिँ छौँ। हामीले पनि देशको निम्ति के दिएका छौँ त अहिलेसम्म? वास्तवमा भन्नुपर्दाखेरि अहिले कोभिडले सबै ग्रस्त छौँ होइन। जहाँसम्म हाम्रो देशमा एउटा कृषि प्रधान देश हो, अलिकति त बहुल्यता कृषिमै भएको आधारले गर्दाखेरि अलिकति सबै जनताहरू भनौँ न अलिकति विलासिता चिजमा बढी होमिएका छन्। सहरिया जीवनहरू बढी क्रिएट गर्न लागिरहेका छन्। यदि आफ्नै ठाउँमा बसेर पनि त बाउका पुर्खाहरूलाई धानेर पनि अलिकति अहिले आएको जनजीवन जति ग्रस्त छ, यो चिजलाई त गाउँमै बसेर पनि त गाउँमा बाँझो पल्टिएको छ, पाती फुलेको छ, त्यसलाई पनि त बाँझो पारेर आज मान्छे सहरिया जीवन बिताउँछु भनेर खोज्दै हिँडेको अवस्थामा उहाँहरूले स्वयंले निम्त्याएको दुःख होइन र यो?
अलिकति जनता पनि आफैमा अलिकति उनको जिम्मेवार होइन यो जनताको पनि अलिकति? यस्तो छ, अब यो महामारीको प्रसङ्गलाई मात्रै लिएर हामीले कुरा गर्दा महामारीको बिचमा होम आइसोलेसनमा बस्ने कुरा, घरमै बसेर साथ दिने कुरा, त्यो स्वाभाविक कुरा हो, जनताले गर्ने त्यो कुरा हो। जो तपाईँले गाउँको बाँझो जग्गामा पाती फुल्यो भन्नुभयो, तपाईँ र म गर्न सक्छौँ, किसानको छोरा काम गर्न सक्छौँ, तर त्यो वातावरण त राज्यले बनाउने हो नि। म तपाईँलाई एउटा के उदाहरण दिन्छु भने, आज काम गर्न नसकेर नेपालका युवा कतार गइरहेका होइनन्। मान्छेको सोचमा के छ भने त्यही काम गर्ने नेपालमा जो युवा असक्षम छ, काम गर्न सक्दैन भनेको युवा कतारमा गएर किन 50,000 महिना कमाउँछ? हामीले सोध्न पर्ने बेला छ। नेपालमा असक्षम भएको युवा, नेपालमा काम गर्न सकिन्न अथवा काम गर्न राज्यले नदिएको युवा दुबईमा गएर 1 लाख किन कमाउँछ? त्यही युवा होइन त्यहाँ योग्य हुने, यहाँ अयोग्य हुने? पहिला कुरा उसको योग्यता, उसको क्षमता, उसको दक्षता, उसको कला अनुसार, उसको सोच अनुसार उसले रोजगारीको चाहिँ आफ्नो देशमा रोजगारी पायो कि पाएन भन्दा पाएन। कम्तीमा पनि उसको योग्यता, उसको दक्षता, उसको क्षमता, उसको कला अनुसार आफ्नो देशमै काम गर्ने वातावरण सिर्जना गर्ने जिम्मा हुन्छ सरकारको हुन्छ। हरेक देशमा त्यो हुन्छ, तर हाम्रो देशमा त्यो भयो कि भएन भन्दा यो दुःखद कुरा हो, हुन सकेन। अहिलेसम्मका राजनीतिक परिवर्तनहरूले त्यो कुरा ल्याउन सकेनन्, यो दुःखद कुरा हो। यसो हुनाले अब तपाईँ हामीले कम्तीमा पनि आफ्ना देशका युवाहरूलाई आफ्नै देशमा काम गर्ने वातावरण निर्माण गर्नका निमित्त बोल्नुपर्ने परिस्थिति निर्माण भएको छ। यतातिर ध्यान दिनुपर्ने बेला भएको छ। जो कोभिडसँग हामी जोडिएर कुरा गर्दैछौँ, कोभिड जीवनभरि रहिरहने विषय होइन। यति बेला आक्रान्त बनाइरहेको छ विश्वलाई, नेपाललाई मात्र होइन। कम्तीमा हाम्रो देशको सरकारले कोभिडको बेला के गर्यो भन्ने कुरा हो। कोभिडका लागि चाहिँ छुट्याइएको रकम भ्रष्टाचारमा त कम्तीमा गर्न नहुने कुरा हो नि त, त्यो गर्यो त। हामी त घरमै फेसबुक स्ट्याटस लेखेर भन्न सक्थ्यौँ नि, खोइ कोभिडको पैसा खाने सरकारका विरुद्ध बोल्न सक्थ्यौँ नि त, सकेनौँ। बरु त्यो कुरा हामीले बोल्नुपर्ने कुरा हो। जनताको उत्तरदायित्व त्यहाँ छ, हामीले गर्नुपर्ने त्यो हो। जो हलो जोतेर काम गर्ने भन्ने कुरा गर्नुभयो, हामीले कृषिमा आधुनिकरण र विकास गर्ने हो। हलो जोतेर कतिजनालाई चाहिँ पाल्न सकिन्छ त? हलो जोतेर त सबैलाई त पाल्न सकिन्न हो। प्रविधिको विकास गर्ने कुरामा राज्यको दायित्व हो, सरकारको दायित्व हो, र त्यो प्रविधिसँग रमाएर खेती अथवा त्यो कृषि क्षेत्रमा नयाँ आयाम भर्ने काम हाम्रो, हामी सबैको हो। यसो हुनाले त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ र सरकारले पनि ध्यान दिनुपर्छ। यसो हुनाले सरकारका कमी कमजोरी हुन्छन्, तर जनताका त हुँदैन। तपाईँ र मलाई यदि भाङ खान छोड्यो भने, सरकारले तपाईँ र मलाई गाँजा खान छोड्यो भने गल्ती तपाईँको हुन्छ कि मेरो हुन्छ कि सरकारको हुन्छ? यो त सरकारले हेर्ने कुरा हो नि त। कोही रक्सी खाएर दायित्व त हाम्रो पनि हुन्छ। यही कुरा मैले भने नि, बोल्ने दायित्व हाम्रो हो, हाम्रो अधिकारका लागि बोल्ने जिम्मेवारी र उत्तरदायित्व हाम्रो हो। त्यो पुरा गर्ने जिम्मा सरकारको। त्यसमा कमी कमजोरी कसरी आयो त? हामी बोल्दा बोल्दै पनि सरकार नगर के सरकार बिल्कुलै एकदम नाङ्गिएर बसेको सरकार हो त? अब नाङ्गिएर काग जस्तै बसेको छ भन्न मिल्दैन, तर लुगा लगाएर सुन्दर बनेको छ भन्न पनि मिल्दैन। सरकार त्यो परिस्थितिको सरकार छ जसले केही गर्न सकिरहेको छैन। यो सरकारले गर्न पनि सक्दैन। यो व्यवस्था, हामी व्यवस्थासँग एकदम दिगदार छौँ र यो व्यवस्थाले सम्भवतः केही पनि हुँदैन भन्छौँ। आज देशमा विकराल मचिएको छ। हाम्रो देशमा पनि हरेक बुद्धिजीवीहरू छन्, हरेक मान्छेमा क्यापेसिटी छ, हरेक चिज गर्ने क्षमता र योग्य मान्छे छन्। यो त सबैले जानेको। एक्जाम्पलको लागि यतिखेरको लागि जो रिसर्च गर्दै हुनुहुन्छ हाम्रो डाक्टर महावीर पुनज्यूले, आज उहाँलाई पनि केही रकमको खाँचो छ। उहाँले यो म कोरोना निर्मूल गर्न सक्छु भनेर उहाँले भनिसक्नु भएको छ। आज जब एउटा लगभग 70-72 करोड रुपियाँ एउटा सर्प भ्यागुतो पाल्नलाई राज्यले खर्च गर्छ भने राज्यले त्यहाँतिरसम्मको ध्यान आकर्षण किन पुर्याएन त? त्यसको तसर के हामी जनतै नै कमी कमजोरी हो कि अथवा राज्य हो कि? मैले हजुरको कुरा बुझेँ होइन नि, त्यसमा जो यदि यो कहीँ विदेशीको चाल खेल हुन् कि अथवा त्यो गर्नमा, त्यसमा हामी यस्तो हुन्छौँ कि जब तक बच्चा रुँदैन बा आमाले दुध पिलाउँदैन, त्यो हामी पक्का पनि छौँ। तर त्यसमा पनि त त्यो रुँदा रुँदै पनि हामी रुन नजानेका हौँ कि अथवा हामीलाई नटेरेका हुन् कि? यसको तसर त के हो? यसको कारण के हो? अब यस्तो छ सर, जो तपाईँले कुरा गर्नुभयो, रुँदा रुँदै दुध दिएन भने आमा निष्ठुरी रहेछ, त्योभन्दा बढी कराउनु पर्ने होला। तर सत्तासँग फरक प्रसङ्ग जोडिन्छ, व्यवस्थासँग फरक प्रसङ्ग जोडिन्छ।
सत्ता सङ्घर्षबाट प्राप्त हुन्छ र सङ्घर्षबाट फाल्न सकिन्छ। तपाईँ र मेरो कुराबाट मात्र फाल्न सकिन्न। एउटा के भनाइ हो भने तपाईँको भियतनामको क्रान्तिको बारेमा अध्ययन गर्दै गर्दा भियतनामी क्रान्ति भनेको सबैभन्दा भयावह क्रान्ति थियो। दोस्रो विश्वयुद्धमा जम्मा विश्वभरिमा 27,000 टन बम वर्षा भएको थियो। तर भियतनाममा एउटै अमेरिकाले जब अमेरिकासँगको सङ्घर्षबाट 67,000 टन बम वर्षा भएको थियो। ओजिमिनले एउटै मात्र के भन्थे भने पहिलो कुरा नेसन देश हो भने, र हरेक नागरिकलाई त्यो कुरा दिए। उनीहरूले एउटै कुरा मागे, हामीलाई स्वतन्त्र भियतनाम चाहिन्छ भन्दै गर्दा भियतनामका जमिनका इन्च इन्चमा बम खसालिँदै थिए। उनीहरूले एउटै नारा लगाउँदै थिए, हामीलाई हाम्रो भियतनाम चाहिन्छ। आज संसारका सबैभन्दा देशभक्त नागरिक भनेर भियतनामी नागरिकहरूलाई भनिन्छ। तर हामीले के गर्यौँ भन्दा भ्रष्टाचारीले मजाले घर बनाएर ओत लागेर बस्दै गर्दा यो भ्रष्टाचारी हो भन्ने माइती घरमा गएर 10 जनाले भन्यो, पुगेन, ओहो पुगेन भनेर छोड्यो। यतिले मात्र पुगेन, योभन्दा धेरै चिज गर्नुपर्छ राजनीतिमा, योभन्दा धेरै चिज गर्नुपर्नेछ। कि भ्रष्टाचारीलाई जबसम्म यो देशबाट निर्मूल पार्न सकिन्न, जो तपाईँले अहिले सर्प र हाम्रो चाहिँ महावीर पुनको कुरा निकाल्नुभयो, त्यो 70 करोड रुपियाँ सर्प पाल्ने ठाउँमा त तपाईँको चाहिँ एउटा खोज अनुसन्धान केन्द्रलाई दिन सकिन्थ्यो नि। महावीर पुनलाई दिएको भए विकासका केही आयामहरूमा नयाँ प्रविधि भित्र्याउने कुरामा, नयाँ टेक्नोलोजीहरूलाई ल्याउने कुरामा स्वास्थ्यकै लागि काम हुन्थ्यो, धेरै कुरा हुन्थ्यो होला। तर त्यो सरकारको ध्यान पुगेन, र फेरि हामी भन्नेहरूको पनि त्यहाँ आवाज पुगेन। किन पुगेन? तपाईँ र मैले मात्र भनेर पुग्दैन। यो चासो भनेको आम नागरिकको चासो, यो नागरिकको र यो जागरुक हुन त जनता पनि त आवश्यक छ नि त। त्यो चिजलाई किन पहल गर्दैन र किन त्यो दिनको लागि जागरुक कसले गर्ने, जागरुक कसले गर्ने भन्ने विषय महत्त्वपूर्ण छ नि त। यहाँ त जागरुक गर्ने को त? एमाले हो कि काङ्ग्रेस हो कि माओवादी हो कि रापरपा हो कि जनएबिष्टि को हो अथवा को हो त? साँच्चै यो विकासको लागि विकासका निमित्त, समृद्धिका निमित्त को हो त बोल्ने? अहिले राष्ट्रवादी केन्द्र नेपाल भनेर जो हामीले अभियान चलाइरहेका छौँ, जो मोमेन्ट चलाइरहेका छौँ, हामी त बोलिरहेका छौँ। महावीर पुनलाई सहयोग गर्नुपर्छ भनेर हामीले त बोल्यौँ त, खुलेर बोलिरहेको छु त। तर मेरो यो आवाज तपाईँको स्टुडियोबाट निकालिएको यो आवाज त्यहाँसम्म पुग्छ कि पुग्दैन? यति एकजनाले बोलेर अथवा राष्ट्रवादी केन्द्रले बोलेर पुग्छ कि पुग्दैन? राष्ट्रवादी केन्द्रको आवाज भन्दा पुग्न सकेन। त्यसमा हातेमालो गर्ने, आवाजमाथि आवाज थप्ने काम कसको त? नागरिकको। सबैले कम्तीमा पनि हो राष्ट्रवादी केन्द्रले उठाएको आवाज ठिक छ त्यहाँ जानुपर्छ भन्ने भयो भने हो सबैको आवाज, सामूहिक आवाजले हामी त्यहाँ पुग्ने हो। कोही काङ्ग्रेस हुने, कोही माओवादी हुने, कोही एमाले हुने, कोही रापरपा हुने, यहाँबाट सम्भव छैन, यिनीहरूबाट सम्भव छैन। यस अर्थमा राष्ट्रवादी केन्द्रले स्पष्ट रूपमा अहिले 5वटा एजेन्डामा छलफल गरेको छ। हामीले स्पष्ट भनेका छौँ। म त्यो अलि पछि जान्छु यस विषयमा। जस्तै गर्दाखेरि जनता भन्नुभयो, जनताले हिजो पनि हाम्रो छिमेकी राष्ट्र चाइनामा पनि 18 घण्टासम्म त्यहाँका जनताले सङ्घर्ष गरेर त्यहाँको मुलुकलाई यस्तो बनाए कि विश्वकै एक बनाउन सफल भए। आज कुनै किसिमको सियोदेखि रकेटसम्म आफ्नो देशमा बनाउने त्यो नागरिकले गरेको होइन त। नागरिकै बलले गर्दै जाँदाखेरि त्यहाँ टेवाकाले पुर्यायो त भन्दा सरकारले पुर्याएको। यस्तै सन्दर्भमा अहिले हजुरले जो राष्ट्रवादीको कुरा गर्नुभयो, यो राष्ट्रवादी भनेको के हो? हजुर कुरा एकदम राम्रो प्रसङ्ग ल्याउनुभयो। चीनको प्रसङ्गबाट जो कुरा ल्याउनुभयो त्यहीबाट मैले चाहिँ राष्ट्रवादी केन्द्र के हो भन्ने कुराको हजुरलाई जिज्ञासा कुरा गर्छु। पहिला चीनका जनताले काम गरे भन्ने कुरा छ। जो 18 घण्टा चीनका जनतालाई 18 घण्टा काम गर्न उत्प्रेरित बनाउने, उत्साहित बनाउने त्यो देशको सरकार थियो, तत्कालीन माओ त्से-तुङको सरकार थियो। हाम्रो देशमा त 5 घण्टा पनि काम गर्दैन। त्यो त सरकारले काम गराउने हो नि त। तपाईँ र मैले अहिले 18 घण्टा काम गरेको के प्रमाण छैन। कम्तीमा पनि त्यो काम गराउने जिम्मा सरकारको हुन्छ। यदि नेपाल सरकारले अहिलेको तत्कालीन प्रधानमन्त्री केपी ओलीले हामी समृद्धिको बाटोतिर गयौँ, आम नागरिकलाई अब पहल गर्नुभयो, तपाईँ अब विकासको बाटोमा लाग्नु यति काम गर्नु पर्यो, तपाईँलाई यो हुन्छ भन्ने धेरै क्राइटेरिया देखाइयो भने तपाईँ र म गर्न तयार छु। म गर्न तयार छु 18 घण्टा काम। यदि मेरो देश समृद्ध हुन्छ भने हामी गर्न तयार छौँ। तर बनाउनु भएन, त्यो उहाँलाई सोध्ने क्वेसन हो। तपाईँले यति 18 घण्टा काम गर्ने वातावरण किन बनाएनौ भनेर तपाईँ र मैले केपी ओलीलाई सोध्नु पर्छ। यो राष्ट्रवादीले गर्न सक्ला त? राष्ट्रवादी केन्द्रले सक्छ। तर अहिले मोमेन्टमा छौँ हामी। हेर्नुहोस्,
जो तपाईँले भन्नुभयो राष्ट्रवादी केन्द्र यसको सैद्धान्तिक के हो, सिद्धान्त के हो? हामी सिद्धान्तमा म आउँदैछु। मैले क्वेसन ल्याउँछु तपाईँको यहाँ भनेको छु, उत्तर ल्याउँछु भनेको छु। पहिला कुरा राष्ट्रवादी केन्द्र नेपाल एउटा मोभमेन्ट हो, एउटा अभियान हो, राजनीतिक सङ्गठन हो। यसले स्पष्ट रूपमा अहिले 5वटा एजेन्डामा अगाडि बढेको छ। पहिलो चाहिँ यसको बेरोजगार वर्गको मुक्ति भनेर भनेका छौँ। बेरोजगार त हरेक पार्टीका नारा हुन्छ। म यही कुरालाई जोड्दैछु। बेरोजगार हरेक देशमा हुन्छन्, हरेक देशका, यो मात्र नभएर अन्य देशमा पनि यो नारा होला। तर यसलाई हामीले कहाँसँग, राष्ट्रियतासँग कसरी जोडेका छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कुरो गर्नु र त्यो कुरालाई सैद्धान्तिक रूपमा व्याख्या गर्ने कुरा र जनजीविकासँग प्रत्यक्ष रूपमा जोड्ने कुरा फरक प्रसङ्ग हुन्। पहिलो प्रसङ्गमा हामीले बेरोजगार वर्गको मुक्ति भन्यो, यसलाई कहाँ जोड्यौँ भन्ने कुरा छ। बेरोजगार वर्गलाई हामीले औद्योगिकरण र व्यवसायीकरणसँग जोड्यौँ। किन? यदि औद्योगिकरण र व्यवसायीकरण बिना, चाहे त्यो कृषिमा होस्, चाहे उद्योगमा होस्, चाहे तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा होस्, उत्पादनका क्षेत्रमा होस्, त्यहाँको चाहिन्छ युवा चाहिन्छ। त्यो औद्योगिकरण र बिना मुलुक समृद्ध हुँदैन। चाहे तपाईँको औषधि उत्पादन गर्नु पर्यो भने युवा चाहिन्छ। हामीले के भन्यौँ भने औद्योगिकरण र विकासका लागि र मुलुक समृद्ध बनाउनको लागि बेरोजगार वर्गको मुक्ति जरुरी छ भन्यो। त्यसलाई उद्योगसँग जोडिदिउँ। नेपालमा उद्योग खोल्ने जिम्मा युवाको हुन्छ, तर त्यसको संरक्षण गर्ने जिम्मा सरकारको हुन्छ तत्कालीन समयमा भन्यौँ। दोस्रो, हामीले वैदिक सापेक्षतालाई जोड्यौँ। वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ नेपाल भनेका छौँ। यसलाई भन्नको केही कारणहरू छन्। संसारको एउटा यो सनातन धर्मको कुरोमा आए, मानव भइसकेपछि आफ्नो किसिमले जो चाहेको छ, जुन धर्ममा चाहेको छ, के त्यसमा जान उचित होइन र? ठिक छ, त्यसलाई रोकेकै छैनौँ नि। हामीले मात्र भनेको के हो भने हाम्रो संस्कृति के हो, हाम्रो सभ्यता। हामी कुल त 9वटा सभ्यताबाट निर्मित छौँ। नेपाल 9वटा सभ्यता छ। भोजपुरी सभ्यता होस्, खसाङ सभ्यता होस्, नेवा सभ्यता होस्, मगराज सभ्यता होस्, किराँत सभ्यता होस्, होइन भोजपुरी सभ्यता होस्, लगायत 9वटा सभ्यताबाट नेपाल भनेको छ सांस्कृतिक रूपले। हाम्रा धर्म भनेको चाहिँ तपाईँको प्राकृतिकदेखि लिएर, प्रकृति पूजकदेखि लिएर, किराँत धर्मदेखि लिएर चाहिँ ओमकार परिवार मूलत भनौँ, हिन्दू बुद्ध सबै कुरालाई जोडेर हामी सबैको आफ्नै थलो छ नेपाल। हाम्रा आफ्नै गुरुहरू छन्, हाम्रा आफ्नै मठ मन्दिरहरू छन्, हाम्रो आफ्नै संस्कृति र सभ्यता छ भने आयातित धर्महरूबाट, कुनै देशबाट आएको धर्मलाई मान्नुपर्छ भन्ने छैन। यहाँ हामीले गयौँ भने हाम्रो आफ्नो पहिचान रहन्न। हाम्रो देश त यी सबै कुलयोगको योगबाट, धर्म संस्कृतिको, जनजीविकाको, सुरसाधनको सबैको कुलयोगबाट राष्ट्रियता बनेको छ। यदि एउटा रमाइलो प्रसङ्ग, धर्मै छैन ल नेपालको, धर्मै छैन, कसैले नेपालको कुनै हिन्दू धर्म अथवा बुद्ध धर्म, किराँत धर्म कुनै मान्दैन, धर्म छैन। हामीले सबैले क्रिस्चियन मान्यौँ ल सपोज। अनि हाम्रो देशको पहिचान के हो? तपाईँ र मेरो पहिचान के हो? हामी सबै इङ्ग्लिस बोल्दियौँ। तपाईँ र मेरो संस्कृति के हो? तपाईँ र मेरो भाषा के हो? तपाईँ र हामीले हाम्रो सभ्यता निमिट्यान्न पारिदियौँ। म खसाङ सभ्यतामा हुर्किएको मान्छे। कि क्रिस्चियन मान्दैमा भाषै पर्ने कुरा हो। भाषासँग जोडिएको कुरा मात्र होइन, तपाईँ र मेरो जनजीविकासँग जोडिएको कुरा हो भाषा। अहिले तपाईँले क्रिस्चियन धर्म मान्नुभयो, तपाईँ किराँत मान्नुहुन्थ्यो होला, बुद्धिस्ट मान्नुहुन्थ्यो होला, हिन्दू मान्नुहुन्थ्यो होला, छोड्नुभयो। आज हामी बिस्तारै अङ्ग्रेजी बोल्न थाल्यौँ भने भोलिको दिन के हो त? 100 वर्षपछिको दिन के हो त? अहिलेलाई मात्र हेर्ने, तपाईँ र म मात्र बाँचे हुन्छ, हाम्रा आउने सन्तति बाँच्नु पर्दैन के? ती सन्ततिहरूको यो देश होइन? हामीले हाम्रा सन्ततिलाई हाम्रो देश समुन्नत विकाससहितको देश बुझाउने या कङ्गाल बनाएर बुझाउने, हाम्रो देश समृद्ध देश बनाएर बुझाउने जिम्मा हो, कङ्गाल बनाएर होइन। त्यो सांस्कृतिक रूपले होस्, भाषिक रूपले होस्, धार्मिक हिसाबले होस्, हामीले विकास गर्ने, कङ्गाल बनाउने होइन। यहाँ त के भयो भन्नुहुन्छ भने केही फिरिङ्गीहरू आएर चाहिँ, केही क्रिस्चियन मिसनहरू आएर, क्रिस्चियन एजेन्टहरू आएर हाम्रो धर्म संस्कृति मान्नु हुँदैन भनिरहेका छन्। क्रिस्चियन धर्म चाहिँ मान्ने, हप्तामा एक दिन अनिवार्य चर्च जाने, हामीले जुन दिन मन लाग्यो त्यो दिन टिका लाउन नपाउने, तपाईँ र मलाई प्रत्येक दिन मन्दिर जानुपर्छ भन्ने छैन। तपाईँ दसैँको एक दिन गए टिका लाए पुग्छ हाम्रो धर्ममा। सधैँ पशुपतिमा हप्तामा एक दिन जानुपर्छ भन्ने छैन। तपाईँको इच्छा लागि, आस्था लागि जानुहोस्। यति सहज प्राकृतिक धर्म छ हाम्रो। हप्तामा एक दिन गएर चर्च जाने, येशू क्रिस्टलाई मान्नै पर्ने, त्यो धर्म सहज छ? छैन। मात्र के हो त भन्दा हाम्रा धर्म संस्कृतिभित्रका केही विकृति विसङ्गतिहरू औल्याएर उनीहरूले हामीबाट फाइदा लुटिरहेका छन्। हो, हाम्रो धर्मभित्र केही छाउपडी प्रथाहरू होलान्, त्यसलाई कम्तीमा विकास नहुन दिउँ न, त्यसको अन्त्य गराउँ न। हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई कम्तीमा पनि विकासतिर लैजाने हो।
विनाशतिर होइन, निमिट्यान नपार्नेतिर होइन। यस कारणले वैदिक सनातन धर्म सापेक्ष राष्ट्र भयो भने त्यसका के फाइदा छन् त? एउटा, हामी संसारको एउटा मात्र वैदिक सनातन धर्म सापेक्ष मुलुक बनाउन सक्छौँ, संसारभरिका पर्यटनलाई भित्र्याउन सक्छौँ। त्यसका धेरै आयामहरू छन्। हामी पुर्खालाई सुन्दर एउटा देश दिन सक्छौँ, छुट्टै भाषा, छुट्टै पहिचान, छुट्टै संस्कृति, छुट्टै एउटा नयाँ संसार दिन सक्छौँ। संसारभरिका आउने मान्छेहरूको लागि नयाँ संस्कृति दिन सक्छौँ। किराँतहरूको भाषा अमेरिकामा पाइन्छ, किराँती सभ्यता अमेरिकामा पाइन्छ, बेलायतमा पाइन्छ, भोजपुरी सभ्यता पाइन्छ। मगराज सभ्यताको कुरा गरौँ न, मगरको भाषा, गुरुङ, राई, लिम्बूको भाषा तपाईँ र मेरो दिलभित्र छ। तर हामीलाई विभाजित गरिँदैछ। जसरी तपाईँको उइगुर र हान सम्प्रदाय बीच चीनमा आन्दोलन गराउन खोजिरहेको थियो अमेरिकाले, त्यस्तै नेपालका विभिन्न भाषाहरूलाई चाहिँ द्वन्द्वमा ल्याउने, नेपाललाई विकास हुन नदिने, नेपालमा विभिन्न किसिमका अराजकताहरू ल्याउने, जसले नेपाल राजनीतिक अस्थिरतामा जाने र उनीहरूले नेपाललाई फुटबल मैदान बनाउने जो खेल भइरहेको छ, यो देशको सबैभन्दा ठुलो घातक खेल हो। नेपालको संविधानभन्दा माथि राखिएको छ भन्ने कुरा हो नि त। यतिले पनि के बुझाउँछ भने यो देशको लागि राम्रो छैन, यो राष्ट्रघाती एजेन्डा हो, यो राष्ट्रघाती सम्झौता हो, यसलाई खारिज गर्नुपर्छ भन्ने कुरामा नै हामी विगतदेखि बोलिरहेका छौँ। यसो हुनाले यो प्रसङ्ग त्यो छ होइन। जस्तै सापेक्षीय धर्म भन्नुभयो, हाम्रो देशमा वास्तवमा भन्नुपर्दा हिन्दू राष्ट्र भनेर, हिन्दू होइन सर, वैदिक सापेक्षता। सापेक्षता हिन्दू भन्नाले हिन्दू राष्ट्र पनि कुनै बेलामा घोषित गरिएको देश हो। बुद्ध, किराँत लगायतका हाम्रा जो तीनटा देशमा, हाम्रो नेपालमा तीनटा मात्रै देश, तीनटा मात्रै यो सनातन धर्म कि जहाँ कि बुद्ध, हिन्दू अनि किराँत पर्छन्। यो एकदम देशमा जन्मिएको हाम्रो। तर यसमा त धेरै विवाद छ त, धेरै भेदभाव छ। यो किन हुन्छ त फेरि? जसमा त अरूमा भेदभावै छैन, यसमा कति भेदभाव देख्छु। एउटा कुरा मैले तपाईँलाई कहाँ बुझाउन खोजिरहेको छु भने भेदभाव कहाँ छ? भेदभाव त्यहाँ छ जहाँ शिक्षा छैन। एउटा दलितको छोरा, सपोज म तपाईँलाई एउटा इक्जाम्पल दिन खोजेँ, म दलित बस्तीमा गयो भने अथवा बाहुनको बस्तीमा गयो भने पाउने फरक। बाहुनले जामानामै वेद पढे, वेद भने के? ज्ञान। वेद पढे, तर त्यो दलितले पढ्न पाएन। त्यो कसले विभेद ल्यायो त भन्दा राजनीतिक केही दृष्टिकोण राख्ने मान्छेहरूले विभेद ल्याए। त्यो तत्कालीन राज्य व्यवस्थाले विभेद ल्याएको हो नि त। त्यसलाई अन्त्य गर्ने जिम्मा त तपाईँ हाम्रो हो नि त। अछुत छ, पानी चल्दैन भन्न मिल्छ अहिले? मिल्दैन नि। तपाईँ र मेरो नैतिकताले त त्यो दिँदैन। ओ त्यहाँ को बोल्दैछन् त भन्दा जसले शिक्षाले राम्रो विकास हुन सकेन, हामी त्यहाँ जोड दिउँ न। दलितको छोरालाई सजिलो वेद पढ्न दिउँ, उसलाई वेद पढेर पूजा गर्ने वातावरण मिलाउँ। कम्ती हो भने त्यसको जीवनशैलीमा परिवर्तन ल्याउनु पर्यो क्या। त्यो केले भइरहेको छ भन्दा तपाईँ बेरोजगार, म बेरोजगार, छोरी बेरोजगार, बुहारी बेरोजगार, आमा बेरोजगार, सबै बेरोजगार छन्। ब्रह्माण्डवादीले लादिसके हामीलाई त भन्छ, लादेको छैन। गीतामा कहाँ छ दलित भन्ने शब्द हुन्छ? मलाई कसैले देखाउनुहोस्, म मर्न तयार छु, अथवा जे सजाय दिनुहुन्छ दिन भोग्न तयार छु भन्न खोजेको कहीँ पनि छैन। त्यहाँ त सत्गुण, रजगुण, तमगुण भनेको छ। तीनटा गुणको आधारमा मान्छेको जीवन चल्ने कुरालाई स्पष्ट गरेको छ। कहाँ छ महाभारतमा भनेको? काहीँ काहीँ ती प्रसङ्गहरू पछिल्लो समयमा जो बाहुनवादको कुरा ल्याउनु भयो, जो बाहुनको कुरा ल्याउनु भयो, पछिल्लो समयमा आफूलाई फाइदा हुने किसिमले किताब निकाले केही मान्छेहरूले, त्यसैलाई बजारमा ल्याए। त्यसलाई त हामीले करेक्सन गर्नु पर्यो नि त। गीतामा त्यो छैन है भनेर त्यो बुझाउने जिम्मा पनि त तपाईँ हाम्रो हो नि त। वैदिक सनातन धर्म सापेक्ष। मलाई एकदम खुलेर बताउनुहोस् कि यो राष्ट्रवादी केन्द्र नेपाल जो अहिलेको यो नयाँ पार्टी छ, यो भित्रको विशेषता के हो र वास्तवमा यसले के गर्न चाहेको, यसले देशलाई कुन बाटोमा लान चाहन्छ, अथवा यो पनि कुनै रको माध्यमबाट चलेको कि विदेशीको हातबाट चलेको हो कि? यहाँ त हामी त डराउनु, हामी नागरिक त डराउनु बाध्य छौँ, किनकि जुन पार्टी आए पनि हामी त यसरी नै भइरहेछौँ। यो आयो योसँग, यो आयो योसँग, यो आयो योसँग, हरेक र छन्, कोही के छन्, कोही कहाँबाट चलेछन्, कहीँ यो पनि राष्ट्रवादी पनि कहीँ यही हो कि हामीलाई त त्रास हुन्छ त? यसमा के छ? खुलस्तसँग स्वाभाविक हो। राष्ट्रवादी केन्द्र के हो भन्ने कुरामा मैले एकदम सहजतापूर्वक सबैले बुझ्ने भाषामा भन्न खोजेको छु र भन्छु पनि। राष्ट्रवादी केन्द्र अध्यात्मवाद र भौतिकवादको फ्युजन गराएर राष्ट्रवादी दृष्टिकोण निर्माण गरेको अभियान हो। हाम्रो आफ्नै भिजन छ, आफ्नो सैद्धान्तिक छलफल छ। र यो जो तपाईँले एनजिओ आइएनजिओ विदेशी रबाट चलेको हो कि भन्ने कुरा सोच्नु भएको छ भने यो गलत कुरा हो। नेपालको माटोमा नेपाली युवाहरूबाट सञ्चालित शुद्ध राष्ट्र देशभक्त युवाहरूको चाहिँ सङ्गठन हो राष्ट्रवादी केन्द्र नेपाल। यो कुनै रबाट पनि, विदेशी शक्तिहरूबाट पनि, अथवा कुनै पनि किसिमको एजेन्टहरूबाट परिचालित सङ्गठन होइन।
हामीले स्पष्ट भनेका छौँ। यो तपाईँ हामी जस्तै युवाहरूले चलाएको राष्ट्रवादी केन्द्रको अध्यक्ष चन्द्रबहादुर थापा दाइ हुनुहुन्छ, राष्ट्रवादी केन्द्रको संयोजक हुनुहुन्छ। उहाँको नेतृत्वमा विकसित भइरहेको सङ्गठन हो। उहाँले त पहिला पनि त ठुलो योगदान पुर्याउनु भएको, देशलाई पुर्याउनु भयो, योगदान पुर्याएरै यहाँसम्म पुर्याउनु भयो, जनयुद्ध लड्नु भयो, धेरै कुरा छ। तर उहाँसँग यो लड्दै गर्दा यो फेरि मुलुकलाई नयाँ दिशामा लैजाने, फेरि देशलाई एउटा नयाँ समृद्धिको उचाइ दिने, देशलाई विकासको बाटोमा लैजाने कुरामा जब उहाँले नेतृत्व गरिरहेको पार्टी अथवा नेतृत्वहरू जब चुक्नुभयो, त्यहाँबाट सम्भव छैन भनेर छट्टी छोडेर आउनुभयो र नयाँ सङ्गठन, नयाँ योजना, नयाँ प्लानमा अगाडि बढ्नुभयो। यो त सौभाग्यको कुरा हो। यसको मूल नारा के हो? राष्ट्रवादी केन्द्रको मूल नारा भनेको हामीले शिक्षा, स्वास्थ्य, रोजगारका विषय जोडेका छौँ। एजेन्डाको हिसाबले भन्दा शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी आफ्नै देशमा हुनुपर्छ भनेका छौँ। रोजगारीको ग्यारेन्टी भन्दा त हजुर त श्रमिक केन्द्रीय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन र? भने यसको प्रावधान के छ त? एकदम मिठो अहिले प्रसङ्ग ल्याउनु भयो तपाईँले। 2074 साल श्रम ऐन कार्यान्वयनको निमित्त 2074 सालको श्रम ऐन र 2075 को नियमावलीमा प्रकाशित भएअनुसार 13,450 न्यूनतम पारिश्रमिक तोकेको थियो। सरकारले कार्यान्वयन गर्न नसकिरहेको अवस्थामा त्यतिखेर हामीले चर्को आवाज उठाएका थियौँ। तपाईँ सोध्न सक्नुहुन्छ, वीर हस्पिटलमा 8,000 तलब खाइरहेको थिए त्यहाँका सामान्य काम गर्ने दिदीहरूले। त्यहाँ लामो सङ्घर्ष गरेका छौँ हामीले, सोध्न सक्नुहुन्छ तपाईँ गएर। त्यहाँ भूपेन्द्र बस्ने डाइरेक्टर हुनुहुन्थ्यो वीर हस्पिटल, उहाँसँग ठुलो सङ्घर्ष गरेका थियौँ। अहिले त्यहाँका दिदीहरूले बल्ल 13,000 पाएका छन् भने कम यो देशको सरकार यस्तो छ कि नभनेसम्म सुन्दैन, भन्नै पर्ने क्या। पेट भोक लाग्यो भन्नै पर्छ, निन्द्रा लाग्यो भने भन्नै पर्ने, त्यस्तो किसिमको सरकार भन्यो जसलाई नभने केही पनि जान्दैन क्या। त्यो देशको सरकारसँग हाम्रो सङ्घर्ष छ। श्रमिक क्षेत्र यति बेला देशको सबैभन्दा पीडित क्षेत्र हो। एउटा होटेलमा काम गर्ने मजदुरले सकि नसकी काम गर्छ, 8,000 तलब पाउँछ। 8,000ले जीवन चल्दैन। हामीले के भन्यौँ त भन्दा कम्तीमा पनि महिनाभरि काम गर्दा महिनाभरि पुग्ने तलब हुनुपर्छ। न्यूनतम पारिश्रमिक भनेको कम्तीमा पनि अन्तर्राष्ट्रिय श्रम सङ्गठनले तोके अनुसारको हुनुपर्छ भन्यो। त्यो कति हो त भन्दा कम्तीमा महिनाभरि काम गर्दा 30,000 हुनुपर्छ भन्यो। किन? टमाटरको मूल्य 250 हुने, प्याजको मूल्य 300 भन्दा बढी हुने, एक छाक खानु पर्यो भने 250 पुग्ने, अनि तपाईँको चाहिँ 8,000 तलबले कति हुन्छ हिसाब गर्दा पुग्दैन। 30,000 न्यूनतम पारिश्रमिक दिने व्यवस्था राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ भन्यो। श्रमिकको हकको कुरामा, श्रमिकको चाहिँ जीवन चल्ने कुरामा भनेर भन्यौँ। अब तपाईँले फेरि जोड्नु होला व्यवसायसँग। व्यवसायले अनि 30,000 सबैले दिन सक्छ भनेर सोध्नु होला। अहिलेको परिस्थितिमा दिन सक्दैन। किन? उसले दिउँसभरि चाहिँ व्यवसाय गर्छ, 30,000 कमाउँछ, उसको भाडा तिर्नुपर्छ, अर्को तिर्नुपर्छ। त्यो परिस्थितिमा उद्योगपतिले त्यो काम गर्न सक्छ कि सक्दैन, दिन सक्छ कि सक्दैन भन्दा दिन सक्ने परिस्थिति छैन। त्यो केले निर्माण हुने हो त भन्दा सत्ता सरकारले निर्माण गर्ने हो। मानौँ तपाईँ एउटा उद्योग खोल्नुभयो, के उद्योग खोल्नुभयो? जुत्ता उद्योग खोल्नुभयो। तपाईँले एउटा जुत्ता कम्पनी उद्योग खोल्नुभयो। तपाईँको जुत्ता यो देशमा मात्रै नभएर विदेशसम्म बेचिदिने वातावरण अथवा निर्यात गर्ने वातावरण कसले गर्ने हो त भन्दा सरकारले गर्ने हो। तपाईँले त अमेरिकासँग गएर सम्झौता त गर्न सक्नुहुन्न। व्यावसायिक वातावरण तयार गरिदिने जिम्मा सरकारको हुन्छ। तर नेपालमा भयो कि भएन भन्दा छैन। नेपालले इन्डियामा तपाईँको विदेशमा गएर कम्पनी खोल्न सकिरहेको अवस्था छैन। त्यही गोल्ड स्टारको कुरा थाहा छ नि त तपाईँहरूलाई। विदेशमा गर्छु त भन्ने उहाँले इच्छा राख्नु भएको छ नि त व्यावसायिक हिसाबले। यदि उसले अमेरिकासम्म ती जुत्ता बेच्न पाएको भए नेपालका चाहिँ त्यहाँ काम गर्ने श्रमिकहरूलाई न्यूनतम पारिश्रमिक दिन त 30,000 सकिन्थ्यो, सजिलै सकिन्थ्यो। तर त्यही जुत्तालाई पनि बन्द गराएर, त्यो जुत्ता बिक्री नहुने बनाएर इन्डियाको, चाइनाको अथवा अरू देशको चाहिँ सस्तो कमजोर खाले जुत्ताहरू चाहिँ भित्राएर नेपालको चाहिँ उत्पादनलाई ध्वस्त बनाउने खेल त सरकारले गर्यो नि त। त्यो गरिरहेछ नि त। त्यो तपाईँ हाम्रो सबैको जीवनमा त्यो छ। मैले एउटा इक्जाम्पल मात्र दिन खोजेको कुरा हो। यसो हुनाले राजनीतिक रूपमा कहीँ न कहीँ समस्या छ। यसको उपचार गर्नुपर्छ। कसले भन्दा अब राष्ट्रवादी केन्द्रले गर्नुपर्छ। त्यहाँ को लाग्नुपर्छ भन्दाखेरि तपाईँ हामी जस्ता हजार युवाहरू तयार हुनुपर्छ। अहिले जस्तै एउटा व्यक्तिले 8,000 रुपियाँ बल्ल तल्ल पाउँछ भन्ने हुन्छ। आज व्यवसायले करोडौँ रुपियाँ लगानी गर्छ। आज तै पनि सरकारको ध्यानाकर्षित व्यवसायप्रति कुनै पनि दायित्व छैन, किनकि व्यवसायले प्रत्येक कर तिरेकै छ। यो भोलि गएर यदि राष्ट्रवादी केन्द्र नेपालमा
यो सम्भव छ त के होला त सम्भव छ के हामी ढुक्काउन सक्छौँ सम्भव छ यसको के हो तर्क के हो त यसले कसरी सम्भव छ भन्न खोजेको भने आफ्ना देशका स्रोत साधनलाई कम्ती पनि परिचालन गरेर मैले अघि पनि तपाईलाई गोल्ड स्टारको कुरा जोड्दै थिएँ कम्ती पनि आफ्ना देशका युवाहरूलाई यी देशमै रोजगारीको ग्यारेन्टी गर्ने र भरपूर रूपमा आफ्ना देशको स्रोत साधनहरू जडीबुट्टी छ त्यसो त खनिजहरू छ जलस्रोत छ पर्यटकीय क्षेत्र यसलाई सही ढङ्गबाट व्यवस्थापन गरेर परिचालन गर्यो भने सम्भव छ र उद्योगी लगानी व्यवसायको त लगानीको सुरक्षा छैन मैले अघि पनि तपाईलाई भने आफ्नो देशमा व्यवसाय गर्छु भन्ने व्यवसायको लगानीको सुरक्षा छैन तपाईको चाहिँ मिडिया क्षेत्रमै पनि विज्ञापन आउने हैन भने कसरी चल्छ के चल्छ चोरेर ल्याउन मिल्छ मिल्दैन जब त्यो व्यवसाय नै टाँटपल्टियो भने विज्ञापन के को आउँछ क्या व्यवसायसँग के जोडियो भन्ने कुरा हो नि त युवाको जनजीविका जोडिन्छ रोजगारी जोडिन्छ तपाईको मानव विज्ञापन गर्नेहरूको जोडिएला उत्पादनसँग जोडिएला धेरै कुरा त्यहाँ उत्पादन गर्न कृषि क्षेत्रको धेरै कुरा जोडिएला आफ्नो देशमा लगानीको सुरक्षा छैन जेसुकैमा होस् चाहे त्यो कृषिमा होस् चाहे चाहिँ अन्य उत्पादनको क्षेत्रमा होस् छैन तपाईँ म अस्ति केही दिन अगाडि पाटन औद्योगिक क्षेत्रमा गएको थिएँ पाटन औद्योगिक क्षेत्रमा प्लास्टिक कम्पनी छ गएर हेर्नु होला एउटा प्लास्टिक कम्पनी छ त्यो प्लास्टिक कम्पनीको कच्चा पदार्थ कहाँबाट आउँछ साउदी अरबबाट आउँछ साउदी अरबबाट प्लास्टिकको कच्चा पदार्थ आउँछ क्या कच्चा पदार्थ बोरीको बोरी आउँछ प्लास्टिक अब त्यो कति महँगो पर्यो होला सम्झिनुहोस् 1 रुपियाँमा मिल्ने प्लास्टिकको गिलास यहाँ 3 रुपियाँ हाल्नुपर्छ यदि त्यो मामुली चिज त हाम्रै नेपालमा पनि त बनाउन सकिन्थ्यो कुनै ठुलो कुरो त होइन एउटा प्लास्टिक हामीले बागमती खोलाको प्लास्टिक फोहोरको कुरा जोडियो है म एउटा इक्जाम्पल दिन खोजेको बागमती खोलाको प्लास्टिकलाई मात्र थुपारेर त्यसलाई कम्ती पनि फेरि परिचालन गर्ने हो त्यसलाई फेरि उपयोग गर्ने हो भने कच्चा पदार्थ किन्न साउदी कम पुग्नु पर्थ्यो होला नि त हाम्रो सरकारसँग त्यो नीति छैन त्यो बागमतीको फोहोर बगेको बगैँचा कहाँ जान्छ थाहा छैन त्यो दुर्गन्धित बनेको छ तर हामी त्यो बनाउने कुरातिर लागेका छैनौँ हाम्रो अबको युवाहरूको ध्यान कहाँ हुनुपर्छ अब हाम्रो युवाहरूको सोच कहाँ हुनुपर्छ यो देश निर्माणको कुरामा यो देश बनाउने कुरामा भन्दा त्यस्ता कुरामा ध्यान दिनुपर्छ उद्योग किन सबै उद्योगहरू बन्द हुने तपाईँ र मैले अहिले कारोबार गरिरहेको उद्योग बन्द भएर हामी दुबई र कतारको वर्कर बन्नुपर्ने भयो क्या आफ्नो देशको व्यवसाय टाँट पल्टाएर दुबई र कतारको वर्कर बनाउने यो व्यवस्था जो छ यसलाई फाल्नुपर्छ भनेका छौँ हामीले यो रहेसम्म यिनीहरू रहेसम्म यो व्यवस्था रहेसम्म हामी यस्तै हुन्छ यसैले हामीले स्पष्ट रूपले भन्यौँ यो व्यवस्थाबाट सम्भव छैन यदि तपाईँले भनेको प्रसङ्गमा यही व्यवस्था अहिलेकै नेतृत्वमा राष्ट्रवादी केन्द्रले सत्ता लिए भने के हुन्छ केही पनि हुँदैन के गर्न सक्छु मैले के गर्न सक्नुहुन्छ तपाईले अर्कोले के गर्न सक्छ त्यही भ्रष्टाचार त्यही दलाली एकजना ठेकदार नाम सुन्नुभयो होला पप्पू कन्स्ट्रक्सन भन्ने पुल बनाउँदा लाखौं करोडौं कमिसन खाएर ध्वस्त बनाइरहेको छ त तपाईँ र मैले बोली पुग्छ हामी भन्दा माथि हो यही हो अहिले यहाँसम्म पुग्नु पर्यो तिनीहरूलाई सफाई गर्ने केले हो नि त सरकारले गर्ने हो नि त अब त्यही सरकारले जब उसलाई पालन पोषण गरिरहेको छ भने तपाईँ र मैले के गर्ने समस्या यहाँ हो अब कम्तीमा पनि तिनीहरूलाई सफाई गर्न तिनीहरूलाई ठिक ठाउँमा राख्नको निमित्त त एउटा शुद्ध सरकार निर्माण हुनु पर्यो नि त हो यो व्यवस्थाबाट त्यो सम्भव छैन भनेका हौँ त्यसका लागि हामीले जननिर्वाचित कार्यकारी सरकार प्रमुख भनेका छौँ कम्तीमा पनि जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने व्यवस्था हुनुपर्छ भनेका छौँ प्रत्यक्ष रूपमा कम्ती पनि 5 वर्ष अहिलेसम्म कुनै सरकार टेकेको छैन अहिलेको सरकार हो अब त्यो ठाउँमा हामी पुग्नुपर्छ भन्यौँ सैद्धान्तिक रूपमा त्यहाँ जानुपर्छ भन्ने प्रत्यक्ष जननिर्वाचित कार्यकारी सरकार प्रमुख भयो भने बल्ल 5 वर्ष सरकार टिकाउन सकिन्छ र देशको जो एउटा के हो त अर्को भन्दा त्यहाँ सबैलाई पछि राख्दैन विज्ञ मान्छेहरूको मन्त्रीमण्डल बन्नुपर्छ मैले 20 वर्ष राजनीति गरेँ भन्दैमा जब मैले उद्योगको विषयमा बुझ्दैन मैले मानव तपाईको चाहिँ कुनै पर्यटकको विषयमा बुझ्दैन पर्यटकीय क्षेत्रको विषयमा बुझ्दैन यो देशको स्रोत साधनको विषयमा बुझ्दिन भने म मन्त्री भएर के गर्न सक्छु हो यसो मतलब के हो भने मन्त्री भनेको त्यो हुनु पर्यो जसले यो देशलाई चाहिँ पक्कै पनि आर्थिक हिसाबले कायापलट गर्न सक्छ राष्ट्रवादी केन्द्र भन्नुभयो अहिले जस्तै एउटा मामुली एउटा कचडाको कुरा आयो प्लास्टिकको कुरा आयो सामान्य कुरा हुन् त्यो देशमै पनि उत्पादन गर्न सक्ने अहिले हामी विदेशबाट आयात गर्दैछौँ
एकदम हो किनकि सकिन भनौँ अथवा विदेशीको हातै भनौँ होइन त्यसमा त बुझ्न जरुरी छ यो चिजलाई यस्तो हुँदाहुँदै थाहा हुँदाहुँदै देख्दा देख्दै पनि हाम्रो राष्ट्रवादीले यसलाई घचघच्याउने प्रयत्न गरेको छ कि अथवा उहाँ पनि मौन भएर हेरेको छ अथवा यसको के हो त भूमिका मौन भएर हेरिरहेका छैन अहिले पनि बोले त यो खोले त यो समाजमा कुरा त ल्याए नि हो हामीले सडकबाट पनि बोलिरहेका छौँ तपाईँको नेपाल यति जङ्गल भएको ठाउँ छ मलेसियाको काठ बिक्री हुन्छ एकदम मलेसियाको काठ नेपालमा आउँछ क्या सुन्दा पनि अलिकति हामीलाई जिरिङ्ग बनाउँदैन सुन्दै हो नेपालको काठ कुहिएर जान तयार छ तर मलेसियाको काठ ल्याइन्छ यसो विचार गर्ने हो भने त व्यवस्थापनमा कहीँ न कहीँ त्रुटि हो नि त यो कुरा त स्वीकार्न पर्यो नि त सत्ताले स्वीकार्न पर्यो नि नेतृत्वहरूले यो देशको नेताहरू त्यो स्वीकार्न तयार छैन किन छैन भन्दा उनीहरूलाई च्यालेन्ज गर्ने एउटा शक्ति निर्माण भइसकेको अवस्था छैन उनीहरूलाई दुईटा पार्टी शक्ति छ विपक्षी कुन हो पक्ष कुन हो थाहा छुट्याउनै गाह्रो छ त्यसै परे काङ्ग्रेस र एमाले पनि मिल्छन् त्यसै परे माओवादी र काङ्ग्रेस पनि मिल्छन् अब यिनीहरू सबै एउटै अनुहारका एउटै पार्टी हुन् के नाम मात्र फरक हो तपाईँको नाम फरक हो मेरो नाम फरक हो काम एउटै भएको सन्तान हो नाम मात्रै फरक हो यसो हुनाले यिनीहरूबाट सम्भव छैन यिनीहरूबाट बिल्कुलै सम्भव छैन भनेको कति पनि सम्भव छैन अब शेरबहादुर देउवालाई 5 चोटि अरू प्रधानमन्त्री बनाइदिउँ ल बनाइदियो भने के हुन्छ केही हुँदैन अब भनाइया हो के ल बाबुराम भट्टराईलाई बनायो ल अरूलाई केपी ओलीलाई बनायो चाहे 4लाई जतिचोटि 4 दुना 8 हुन्छ नि 4 + 4 8 हुन्छ यदि राष्ट्रवादी केन्द्र हाम्रो जो राष्ट्रवादी छ के ऊ गयो भने के सम्भव छ त मन्त्री बन्यो भने सम्भव होला मन्त्री बन्ने कुरामा मैले भन्दिनँ म मन्त्री बन्ने कुरासँग जोडिरहेको छैन म व्यवस्थासँग जोडिरहेको कुरा हो यदि राष्ट्रवादी केन्द्र नेपाल अहिलेको परिस्थितिमा सत्तामा गयो भने केही पनि हुँदैन के हुन्छ गर्नै सकिन्न यहाँ त हजारौँ एजेन्ट रहेका छन् हजारौँ एजेन्ट तपाईँका चाहिँ छियाएका छन् हजारौँ एजेन्ट चाहिँ युरोपियन एजेन्टहरू छन् यिनीहरूको बीचमा अहिलेको व्यवस्थामा गएर केही पनि हुँदैन हामी मात्र कोही पनि कुन तहमा लाने त अब कुन तहमा लाने त हाम्रो राष्ट्र अब यो विषय यो कुन तहमा लाने कुन तरिकाले जाने हामीले भने कसरी जाँदाखेरि फेरि यसलाई निर्मूल गर्दै गएर सफा पार्न सकिन्छ जसरी एक्जाम्पल सुन्नुहोस् बागमतीको पानी भोलि एमाले आए पनि त्यही बग्ने हो त्यही धुलो मैलो हो काङ्ग्रेस आए पनि त्यही हुने हो माओवादी आए पनि त्यही हुने हो भने यदि त्यसै किसिमले त्यो बागमती बग्ने हो कि यदि पृथक किसिमले यदि राष्ट्रवाद नेपाल आयो भने केन्द्रीय नेपाल आयो भने भोलि त्यसको पनि त केही मापदण्ड हुन्छ नि त यदि त्यो पनि त्यसरी नै बग्यो भने त त्यसको अर्थ के त यो त राष्ट्रवादको अर्थ के त भने हाम्रो यसले कसरी लाने के कसो हुन्छ अब राष्ट्रवादी केन्द्र नेपाल आएर यो परिस्थितिको कुरा मैले भने अघि यो परिस्थितिमा सम्भव छैन शान्तिपूर्ण आन्दोलनको माध्यमबाट राष्ट्रवादी सत्ता निर्माण गर्ने कुरासम्म नपुग्ने बेलासम्म अब सत्ताभन्दा बाहिर बसेर तपाईँ र मैले के गर्न सक्छौँ बिल्कुल सर तपाईँसँग र मेरो पुँजीले मेरो घर चलाउने पुँजीले देश चलाउन पुग्दैन क्या हो जबसम्म राष्ट्रवादी सत्ता निर्माण हुँदैन तबसम्म केही पनि सम्भव छैन राष्ट्रवादी सत्ता निर्माण कति बेला हुन्छ भन्दा जब लाखौँ लाख जनताको चेतनामा विकासको नयाँ आयाम भरिन्छ यो बाटोबाट सम्भव छ भन्ने कुरा भरिन्छ त्यो भर्ने जिम्मा अहिले हो क्या हो यही हो अहिलेको कार्यदिशा भनेको यही हो सङ्गठन निर्माणको कार्यदिशामा हामी छौँ जनताको घर दैलोमा पुग्ने र कम्तीमा हामीले हाम्रा देशका विषयवस्तुमा बोल्नुपर्छ है भन्ने कुरा पुर्याउने बाटोमा अहिले हामी गइरहेका छौँ हो त्यहाँ पुग्नको लागि हामी शान्तिपूर्ण आन्दोलनबाट जानुपर्छ भनेका छौँ अहिले चुनावबाट होइन चुनावबाट पनि सम्भव छैन किन छैन भन्दा ठेकदार अर्को के चाहिँ एउटा गुन्डा मन्त्री भएछ अहिले त गुन्डा पनि अब सुन्नुहोस् त गुन्डा भनेर कुनै दिन पुलिसले खेदिराखेको मान्छे चोर हो भनेर क्या आज सलोट गरिदियो आज उसलाई नै सलोट हान्दैछ आज मन्त्री भनेर उसैलाई सुरक्षा दिँदैछ के कस्तो सुन्दा पनि अब कस्तो नरमाइलो कस्तो साइड मात्र एउटै देश नेपाल मात्रै होला हो यस्ता मान्छेलाई तह लगाउने के हो त भन्दा विद्रोह जनताको विद्रोह हो त्यो विद्रोह दुई किसिमको हुन्छ एउटा जनताले जनताद्वारा नेताका लागि हुने क्रान्ति छ एउटा नेतृत्वद्वारा जनताद्वारा जनताका लागि हुने क्रान्ति छ नेपालमा अब जनताको लागि हुने क्रान्तिको खाँचो छ नेताका लागि होइन किरण देउबा या त राष्ट्रवादी केन्द्रका कुनै अभियन्ताहरूलाई नेता बनाउने हिसाबले अब आन्दोलन हुँदैन अब आन्दोलन
जनताको प्रत्यक्ष जनजीविकासँग जोडिने किसिमको आन्दोलन हुनुपर्छ, उसको पेटसँगको आन्दोलन हुनुपर्छ, उसको चेतनासँगको आन्दोलन हुनुपर्छ। बल्ल यो देशको समृद्धिसँग हामी जोडिन सक्छौँ। यदि यही परिस्थितिमा त जोसुकै भयो नि केही गर्न सकिन्न, हामीले अघि पनि भन्यौँ केही पनि गर्न नसकिने ठाउँमा छौँ कि अहिले यति बेला हामी। यसो हुनाले शान्तिपूर्ण आन्दोलनको माध्यमबाट जननिर्वाचित कार्यकारी राष्ट्रपति हुने व्यवस्थामा पुगेर कम्तीमा पनि 5 वर्षसम्म टिक्ने भिटो पावर हुनु पर्यो नि त राष्ट्रपतिसँग। त्यो चोरलाई च्याप्प समातेर खोरभित्र हाल्ने त हुनु पर्यो नि त। त्यो 70 किलो सुन चोर नै अहिले त्यो सुनको अत्तो पत्तो छैन, व्हाइट बडी काण्डको अत्तो पत्तो छैन, छापाको अत्तो पत्तो छैन। दलाल जति त्यही छन्, त्यति मात्रै भए त ठिक छ। बालुबटारको जग्गा लुटियो भन्ने सुन्दै गर्दा आँखा अगाडि देख्दै गर्दा हामी चुप्प छौँ त, गर्नै सकिएन। कसको टाउको मान्ने त? तपाईँ र मैले सोझै गएर मार्न मिल्दैन। यहाँ त यस्तो भयो कि जनताको सरकारको विषय हो। एउटा पार्टी सरकार आयो, उसले लगेर थुन्छु भन्यो भने अर्को पार्टी आएर तुरुन्त निकाल्छ। यस्तो चलखेल हो। त्यसैले मैले के भने, यिनीहरू एउटै अनुहार गरेका विदेशीको एजेन्टको पर्खाल ओढेका नेपाली अनुहारका विदेशी एजेन्ट हुन् र त्यसमा बसेर यिनीहरूले काम गरिरहेका छन्। यिनीहरूले देशको हितमा गरेको एउटा काम भन्नुहोस् त। यत्रो महामारीमा यिनको थुप्रै छन् नि लाख लाग्ने कुरा होइन। राज्यले गरेका धेरै कामहरू छन्, त्यसलाई नकार्न पनि सकिन्न। भन्नै पर्दा अब 3,000 लगभग 3200-3300 कल कारखाना थिए, आज कहाँ पुगे? यसको त ठुलै काम गरौँ। अब जहाँसम्म कि 2007 सालदेखि अहिले 78 सालसम्म हामी भोग्दै हरेक चिज आयो अहिलेसम्म, हो कि होइन भन्नु त? अहिलेसम्म त गर्न त केही गरेकै छैनन् त। के अब नेपाल राष्ट्रवादले गर्छ त? हामी ढुक्क हौँ, ढुक्क हुन सकिन्छ। भोलि पक्का गर्वसाथ नेपाली हौँ भनेर हिँड्न पाइन्छ मजाले। मैले कहाँ जोड्न खोजेको हुँ भन्दा, अब दुईवटा कुराले, अब 21औं शताब्दी भनेको कसैलाई ठगेर राजनीति गर्न सकिने ठाउँमा छैनौँ हामी। छैन, धेरै जनताहरूले बुझिसक्यो। यो स्पष्ट हुनुपर्ने ठाउँ हो। जो राजनीतिक नेतृत्वहरूले अहिले पुरानै समय जस्तै जो झुक्काएर म राजनीतिक भोट ल्याउँछु र म सत्तामा टिकिरहन्छु भन्ने सपना देखेका छन्, यो गलत कुरा हो। नेपाली नागरिक राजनीतिक हिसाबले सचेत भइसकेको छ। हाम्रो कुरा बुझ्ने ठाउँमा हुनुहुन्छ उहाँहरू। म त्यसरी बुझ्छु क्या। अब मैले तपाईँलाई चाहिँ पुरैको पुरै जेट विमान ल्याइदिन्छु, तपाईँको घर घरमा चाहिँ प्लेन हुन्छ भन्ने गफ केपी ओलीको गफ हुने। यो गफले अब राजनीति चल्दैन क्या। अबको राजनीति यथार्थपरक हुनुपर्छ। तपाईँ र मेरो जीवनशैलीसँग प्रत्यक्ष जोडिनुपर्छ। अहिले तपाईँको मोबाइलमा यसो सर्च गऱ्यो भने भेटिन्छु म। मैले ठग्न सक्छु तपाईँलाई? हो। एकले अर्कालाई ठग्ने ठाउँमा अब छैनौँ। सत्य, तथ्य र जनताको जीवनमा आधारित कुरामा रहेर अब राजनीति गर्ने। अब त रोजगारी, समृद्धि, राष्ट्रियतासँग जोडिएर काम गर्ने हो। हामीले त स्पष्ट भनेका छौँ, राष्ट्रियता, धर्म, संस्कृति र जनजीविकालाई हामीले स्पष्ट जोडेका छौँ। यसो हुनाले यी 3टा कुरालाई जोडेर अब जाने हो। अब जसले यी कुरालाई बुझ्छ त्यो हामीसँग सहजै जोडिनु भएको छ। किन भन्दा कुरो गहिरो छ क्या। रोजगारीको विषय त पहिला पनि उठाएको थिएँ, अहिले पनि उठाएको थिएँ। तपाईँले क्वेसन गर्नुभयो पहिला र अहिलेमा भिन्नता के हो त? अब शिक्षा स्वास्थ्य निःशुल्क संविधानले लेख्ने, एक हिसाबले शिक्षा स्वास्थ्यको दायित्व राज्यको हुनेछ भनेर त संविधानले लेखेको छ नि त। त्यही संविधान कार्यान्वयन गराउने नेतृत्वहरूको कलेज छ। सबैभन्दा बढी कलेजमा फी उसैले उठाउँछ। अब त्यसलाई कसले भन्ने हो? त्यसलाई खबरदारी कसले गर्ने हो? त्यसलाई खबरदारी गर्ने तपाईँले हो, तपाईँको मिडियाले हो, मैले हो, हाम्रो सङ्गठनले हो। हामी सबैको दायित्व हो। यति मात्र होइन, यो तपाईँको भिडियो, यो हाम्रो अन्तर्वार्ता, यो छलफललाई हेरेर बस्ने सबै ती दर्शकहरूको पनि हो। उनीहरूले पनि त सोध्नु पर्यो नि त। एमाले हुनु भएन, काङ्ग्रेस हुनु भएन, पहिलो देश हो भन्ने कुरा बुझ्नु पर्यो क्या। यदि देश हो भने यदि राष्ट्रवादी केन्द्र नेपालले मानव गलत गर्यो भने, अनि मैले राष्ट्रवादी केन्द्र त हाम्रो गलतलाई चाहिँ सही भनिदिनुपर्छ भन्यो भने कहाँ जान्छ देश? कहाँ जान्छ हाम्रो सिद्धान्त? कहाँ जान्छ हाम्रो दृष्टिकोण? कहाँ जान्छ विचार? आज उहाँहरू त्यही बाटोमा हुनुहुन्छ। त्यसैले कम्तीमा पनि हामी काङ्ग्रेस, माओवादी, एमाले केही नभनिकन, कसैको आलोचना नगरिकन सही बाटोबाट सही उद्देश्यमा पुग्नका निमित्त यो देशलाई पहिलो घेरामा राखेर देश पहिलो विषय हो भन्ने कुरालाई आत्मअनुभूति गरेर कम्तीमा पनि फटाहरूका विरुद्ध त बोल्नु पर्यो नि। कुरा चाहिँ गर्नेलाई चाहिँ खै त त्यो केपी ओलीले भनेको चाहिँ घर घरमा चाहिँ ग्यासको पाइप पुग्या, खोइ त सम्भव कुरा त गर्नु पर्यो नि त। ग्यास पनि विदेशबाट ल्याउने, पाइप हालेर उत्पादन छ र ग्यासको नेपालमा। यो पटक उनीहरूलाई सचेत गराउने किसिमले जाम भन्ने लाइनबाट पनि हामी गएका छौँ। हामी फेरि चुनावमा जानुपर्छ, उम्मेदवार उठ्नुपर्छ, 2-4वटा ठेकदारलाई उम्मेदवार बनाएर नेता बनाउनुपर्छ भने म तपाईँले एउटा रमाइलो प्रसङ्ग जोड्छु। ट्रमा हस्पिटलमा हामीले आन्दोलन गरेका थियौँ श्रमिक सङ्गठनबाट।
म त्यतिखेर श्रमिक सङ्गठनको नेतृत्व गरिरहेको थिएँ। हाम्रो निरज पुन सर पनि हुनुहुन्थ्यो, महासङ्घमा हामीसँगै काम गर्दैथ्यौँ, उहाँ संयोजक हुनुहुन्थ्यो निरज पुन सर। हामी ट्रमा हस्पिटलमा आन्दोलन गऱ्यौँ। त्यहाँ एकजना ठेकदार छन्, नामै लिउँ भने अरविन्द प्रसङ्ग जाला, तपाईँले त्यहाँ गएर खोज गर्न सक्नुहुन्छ। यति ठुलो भीषण सङ्घर्ष गऱ्यौँ हामीले। एकजना ठेकदार नेपाली काङ्ग्रेसको नेता रहेछ, 13-14 हजार रुपियाँ भन्दा बढी सरकारबाट लिने, 70 जनालाई 8 हजार तलब दिने, 8 हजार एकजनाबाट कमिसन खाने। उसँग लड्न जाँदा पुलिस पनि बोलाउने, प्रशासनसँग पनि मिल्ने, हामीलाई खेद्ने। त्यहाँका दिदीबहिनीहरूसँग छलफल गरेर ठुलो सङ्घर्ष गऱ्यौँ, बल्ल 13 हजार पाउने भयो। एक हिसाबले त खुसीको कुरा हो, हामीले त्यति भए पनि गऱ्यौँ। दुःखको कुरा के हो भन्दा त्यस्ता ठेकदारहरूलाई तह लाउन सकिएन। संरक्षण गरिरहेको छ। के गरेछ भन्दा कम्पनी खोलेको छ, त्यो कम्पनीले के गर्छ भन्दा आफ्नै देशमा हेर्नुहोस् कसरी काम गर्छ नेपालको युवा। एउटा कम्पनी खोलेको छ, सेक्युरिटी कम्पनी खोलेको छ, काठमाडौँ महललाई कामदार चाहियो भने सेक्युरिटी कम्पनीले काम दिन्छ। हेर्नुहोस् है, तलब सेक्युरिटी कम्पनीमा जान्छ। मानौँ त्यहाँ क्लिनर सरसफाइ गर्ने मान्छे चाहियो भने एउटा कम्पनीले काम दिन्छ क्या। ठमेलमा हाम्रा दिदीबहिनीहरू दिउँसै बेचिन्छन् क्या, अहिले पनि किनबेच भइरहेका छन्, थाहा छ त। तर त्यो त मलाई थाहा भएर मात्र भएन, हामी सबैलाई थाहा छ। फेरि मलाई मात्र, तपाईँलाई मात्र थाहा नभएको कुरा होइन। तर यसका विरुद्ध बोल्ने आवाज सशक्त रूपमा कसले गर्छ भन्दा अब राष्ट्रवादी केन्द्रले गर्दैछ। हामी बोल्दैछौँ यस विषयमा, तर यति सानो घेराले पुग्छ कि पुग्दैन भन्दा पुग्दैन। लाखौँ लाख जनताको सहभागितामा हुनुपर्छ आन्दोलन। कसैलाई काटेर कसैलाई मारेर तसनस गरेर होइन। हामी अब लगभग अन्ततिर आइसकेका छौँ र हजुर त यातायात सङ्घको पनि उपप्रमुख हुनुहुन्छ। अहिले त नाफै होला, गाडीहरूको के कस्तो छ त? नाफा त कस्तो बिछट्टै नाफा छ। तपाईँको चाहिँ मौद्रिक नीति पनि नाफामूलकै भयो। लकडाउनले अब बिछट्टै नाफा छ व्यवसायहरूलाई। यो पहिला जस्तै यो अहिले एकछिन पर्खिनु होला, पहिला जस्तै अहिले सरकारले कस्तो नीति ल्याएको छ त? जस्तै पहिला गाडी नपाएर कति मान्छेहरू हिँडेर कति दुःख पाए, शास्ति पाए। पहिलाका लगभग कतिवटा गाडीले ठ्याक्कै मलाई याद छैन, चाबी पनि बुझाउन गएको अवस्था, त्यो किस्ता तिर्न नसकेर। अहिलेको अवस्थामा के छ त? अबदेखि यो यातायातै ठप्पै पार्ने कि? अब यातायात त टाँठै पल्टियो सर, रियालिटी त्यो हो। अब किस्ता तिर्नलाई व्यवसायहरूलाई चाहिँ कहाँबाट पैसा ल्याउने? गाडी चलेर किस्ता बुझाउने हो, मान्छे चढेर पैसा आउने हो। चढ्या नि छैन, चल्या पनि छैन। ब्याङ्कले चाहिँ किस्ता छोड्या छैन, घरबार बेच्नु परेन हो। अहिलेको सबैभन्दा आम्दानी भनेकै अब घर बेच्ने, ब्याङ्कलाई किस्ता बुझाउने। मन्त्रालयमा हामीले विज्ञप्ति पनि बुझायौँ। विज्ञप्ति बुझाइसकेपछि केही रात हुन्छ कि भन्ने अपेक्षा हाम्रो पनि थियो। तर त्यो विज्ञप्ति कहाँ कस्तो भयो भन्दा एकादेशको कथा, वीरबल र अकबरको कथा जस्तो मात्रै भयो। कसरी भयो भन्दा हामी गुनासा पोख्दैछौँ, सरकार सुन्दै छैन। अब आन्दोलन गर्ने भनेर हामीले केही अघिल्लो समय तयारी पनि गर्यौँ। हिँड्दैछ भने चाहिँ अब हामीले समस्या भनेका भने छौँ, लकडाउन गरेका छन्, आय स्रोत केही पनि छैन नि त। अब गाडी नै नचले, मैले अघि तपाईँलाई भने आम्दानी कहाँबाट हुनुभयो? तपाईँले भन्नुभयो अहिले त चाहिँ लकडाउन छ, नाफा त मस्तै होला भन्नुभयो। अब मस्तै नाफा छ, घर बेचेर किस्ता तिर्दैछ, योभन्दा अर्को नाफा त के हुने हो जनता के अरे व्यवसायहरूलाई भने। व्यवसायहरू यति बेला रियालिटी हो, टाँट पल्टिरहेका छन्। मौद्रिक नीति पनि त्यस्तै बनेको छ, व्यवसाय नै टाँट पल्टाउने। हामी अघिदेखि व्यवसायसँग धेरैपल्ट हजुरको विज्ञप्तिमा केही न केही त उहाँहरूले सरकारले केही त दियो होला। के लेखेका थियौँ भने कोभिडले आक्रान्त बनेका व्यवसायको क्षतिपूर्ति दिनुपर्छ भनेका छौँ। क्षतिपूर्ति त आफ्नो पाटामा छ भने कहीँ पनि जनताहरू अब यहाँ बस्नै नसक्ने स्थिति भएर आफ्नो गाउँै फर्किन लाग्नु पर्दा जानु पर्दाको उहाँहरू केही सुविधायुक्तहरू सरकारबाट दिन तयार छ। व्यवसायले दिन्छ, सरकारबाट त्यो छुट छैन। सुन्नुहोस् न, व्यवसायीलाई त तपाईँको बस लगेर, तपाईँको गाडी लगेर त्यहाँ यहाँ पीडित मान्छेहरूलाई छोडिदिनु सरकारले बेर्छ भनेपछि त तयार छ त। तर सरकार त्यो गर्न चाहन्न के। नेता कस्तो छ भने लाखौँ मान्छे ल्याएर चाहिँ माइतीघरमा तपाईँको चाहिँ भिरकुटी मण्डपमा भिड गर्न तयार छ। उति बेला कोभिड केही पनि छैन, कोरोना छैन, सरकारलाई कोरोना छैन के। केपी ओलीले अस्ति मात्रै धराराको उद्घाटन गर्दा मान्छे छन् त्यहाँ, उसलाई कोरोना छैन। जब जनता कलङ्कीबाट घर जान पाउँदैन त्यति बेला चाहिँ कोरोना छ क्या।
उसले कलङ्कीमा गाडी नपाएर 24 घण्टा कुर्छ गाडीलाई। अनि तिनै मान्छे हुन् क्या, तिनै नेता हुन् जसले डोटीबाट मान्छे भरेर आफ्नो चाहिँ कार्यकर्ता भरेर चाहिँ यहाँ ल्यायो क्या। हिजो अस्तिकै कुरा हो, सम्मेलन गरे उनले, भेला गरे, त्यही गाडीमा, तिनै गाडीमा अहिलेका पीडित जनतालाई चाहिँ पुर्याउन सक्दैन सरकारले? सक्छ। त्यत्रो पैसा भयो उनीहरूलाई चाहिँ कार्यक्रम गर्न, यति पैसा छैन घर पठाउन भने यो त लाचारीपना हो नि त। सरकार कति गिरेको छ। अब हामीले छुट्याउने, जनताले छुट्याउने, महामारी फैलियो, आक्रान्त बन्यो भने मुलुक, त्यो देशको सरकारले जनतालाई सही व्यवस्थापन गर्ने हो। यहाँबाट वहाँ पुर्याउनु पर्यो, घरसम्म पुर्याउनु। भ्रष्टाचारीहरू, यी फटाहरू, दलालहरू छन्। यी दलालहरू, यी फटाहरू भएर त देश यो हालतमा छ नि त। त्यो त छैनन् भन्न मिल्दैन नि। यो सरकारले नै तिनलाई पालन पोषण गरिराखेको छ। मैले अघि पनि तपाईँलाई उदाहरण दिइसकेँ। तपाईँको इन्डियाबाट नेपाल भित्रिनेहरूको लाम लागेको छ यति बेला है। उनीहरू त्यहाँबाट गाडी पाउँदैनन्, लुकेर आउँछन्। लुकेर आउँदा कोरोना लाग्दैन। त्यही कुरालाई सरकारले कम्तीमा पनि होम आइसोलेसनमा बस्ने गरी घर छोडिदिए पनि त हुन्थ्यो नि। उनीहरू त ऋण गाडेर भए पनि गाडी भाडा त तिर्न तयार छन् नि। त वातावरण त सरकारले मिलाउने हो नि त। सरकारले त्यो गर्दैन। त भोकले मरे मर, रोगले मरे मर, त त्यही बस जिम्मेवार बस। हामीलाई किन चिन्ता भन्ने मुख्यमन्त्री त्यस्तै छन्। ती मुख्यमन्त्री हुन् कि मुख्य डाकु हुन् भन्ने कुरा छुट्याउन मुस्किल भयो नि त जनतालाई त। यहाँ इन्डिया जाँदाखेरि कर नतिरेका छ नेपाली, मलेसिया जाँदा कर नतिरेर गएको छ, रेमिटेन्सले देश धान्दैछ। त्यही मान्छे एयरपोर्टमा आउँदाखेरि चाहिँ त्यो अर्कै देशको अर्कै मान्छे आए जस्तो मानवीयता भन्ने कुरा, अलिकति चाहिँ मानवीय व्यवहार भन्ने पनि छैन। मथुरा भन्ने जस्तो जो निज प्रवृत्ति राज्यको छ, यहाँबाट राज्य पनि उठ्नु, सरकार पनि उठ्नुपर्छ र हामी नागरिकहरूले पनि अब सजग हुनुपर्छ। यो प्रवृत्तिबाट देश चल्दैन। यसका लागि अब राष्ट्रवादी अभियानमा जुटौँ। कम्तीमा पनि राष्ट्रवादी भनेको त्यो खोल ओढेको राष्ट्रवादीतिर नलागौँ। फेरि मैले यो पनि भन्छु, चाहे त्यो हाम्रो अभियान नै किन्नुहोस्, क्लियर कुरा बुझौँ। राष्ट्रवादी अभियानको विषयमा आउनुहोस्, अफिसमा 24 घण्टा खुला छ। म यही भन्न चाहन्छु, जतिखेर आउनुहोस् क्लियर बुझ्नुहोस्, नबुझी नलाग्नुहोस्। बुझेर लगाउँ न सबैजना, बल्ल पो रमाइलो हुन्छ, बल्ल पो काम गर्न सकिन्छ। कुरो बुझ्या छैन, लाछ, भोलि जे मन लाग्छ त्यो गरिरहेछ, त्यो मिल्दैन, त्यो गर्न पनि हुँदैन। कम्तीमा क्लियर बुझौँ, देशका लागि के गरौँ, गर्ने युवा पङ्क्तिहरू जुटेर मात्रै के गर्न सकिन्छ। एक्लै यो देशको मुहार बदल्न सकिने अवस्थामा छैनौँ र सबै लागेर सबैले अब यो देशको मुहार फेर्ने कुरामा, यी सबै विकृति विसङ्गतिका विरुद्ध बोल्ने कुरामा हामी एकजुट हौँ। धन्यवाद किरण देउवा सर। अत्यन्तै महत्त्वपूर्ण समय दिएर हाम्रो यो नेपाल राष्ट्रवादी केन्द्र नेपालको केही खुल्लस्तापन, अब नयाँ मोड, नयाँ मुहार पाओस् देशले भन्ने हामी अपेक्षा गर्दै अहिले हामी छुट्टिन चाहन्छौँ। धन्यवाद। नमस्ते श्रोताहरू, यतिखेर पनि हाम्रो तितो मिठो कुराकानी हेरेर बस्ने समस्त हाम्रा दर्शक वृन्दहरूलाई म पुनः फेरि पनि प्रस्तुत नरेन्द्र खड्काको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। वास्तवमा आज आएर देशमा यो कोभिड-19ले जताततै भयाइ बनाएको छ। जहाँ हुनुहुन्छ सेफ रहनुहोला, सफा रहनुहोला, किनकि सेनिटाइजर प्रयोग गर्नुहोला, मास्क, सकभर कुनै काम छैन भने बाहिर ननिक्लिनु होला। यदि कुनै एकदम आपत परेको काम छ भने मात्रै बाहिर निक्लिनु होला, किनकि अहिलेको विकराल छ जताततै। जो राज्यले जो बनाएको जो नियम छ त्यसलाई पालना गर्नु होला भन्दै, र सम्पूर्ण यदि यो सामवेद हाम्रो तितो मिठो कार्यक्रममा जोडिनु भएको छैन भने हामीलाई सब्सक्राइब, लाइक र कमेन्ट गरेर सुझाव सल्लाह दिन पनि नबिर्सिनु होला। हवस् त, धन्यवाद, नमस्ते।